यो कार्यक्रम अर्गनाइजर बाबुराम सिंहजीलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने संस्कार कलेजमा आयोजना गरेर यसरी हामीलाई साइबर क्राइमको बारेमा विभिन्न किसिमको तालिमहरू लिएर हामीलाई यहाँसम्म यति धेरै कुराहरू सिकाउनु भएकोमा उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट अथवा कलेजको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरको शुभ नाम? मेरो क्लासिक लामा। क्लासिक लामा, क्लासिक लामालाई आजको कार्यक्रम कस्तो लाग्यो? मलाई आज कार्यक्रम एकदम राम्रो लाग्यो होइन। अब राम्रो भन्दा कस्तो राम्रो भने, अब हामीले साइबर क्राइम सम्बन्धी कहिले नसिकेको तालिमहरू होइन, थाहा नभएको कुराहरू यस तालिमबाट सिक्न पाएको। अब यसबाट अब सबैलाई के भन्नु, अब अमेरिकामा बस्नु भएको रामजीलाई के भन्न चाहन्छु भने, सर्वप्रथम उनीहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी पनि र यस्तै नयाँ नयाँ तालिमहरूको पनि लिएर आउनुहुन्छ भने मलाई पूर्ण आशा छ र ल्याउनु हुने पछि मलाई आशा छ। मेरो नाम मनोज गुरुङ। मनोज गुरुङलाई आज कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रम अब विद्यार्थीहरूको लागि सर्वप्रथम अब हामी यहाँ जुन जुन विद्यार्थीहरू छन् हाम्रो लागि एकदमै हामीलाई भाग्यमानी सम्झिनुपर्छ, अथवा हामीले नजानेका कुराहरू अहिले जुन अहिलेको प्राविधिक युग छ, यो कम्प्युटर, यो फेसबुक, ट्विटर के छ होइन, यसको बारेमा हामीले जानेको छौँ तर पुरा जानेको छैन अहिलेसम्म, अलिअलि जानिरहेछ होइन। अब यसको बारेमा अझै विस्तृत रूपमा तपाईँहरूले जानकारी गराइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट चाहिँ हामी धेरै कुराहरू सिक्यौँ, यसको लागि तपाईँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। बस अनि यो प्रोग्राममा तपाईँले बाबुराम सिंहजीको तपाईँले भनिसक्नु भयो कि बाबुराम दाई अहिले अमेरिका नासमा हुनुहुन्छ अनि उहाँ यहाँबाट यो ठाउँबाट जन्मेर यहीँ हुर्केर अथवा यहाँबाट प्रगति गरेर उहाँ नासामा जानुभएको छ। नासामा गएर उहाँ त अहिले एकदमै ठुलो मान्छे भइसक्नुभयो। उहाँ त्यस्तो ठुलो मान्छे भइसक्दाखेरि पनि फेरि त्यही जन्मेको ठाउँ हाम्रो लागि यहाँकै नेपालको भाइ बहिनीहरूले सम्झेर यस्तो कुराहरू सिकाउनुपर्छ भनेर यस्तो कार्यक्रमहरू गर्नुभएको रहेछ, त्यस कारणले उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रमहरू यहाँ मात्रै होइन, यो नेपाल अधिराज्यभरि सबै ठाउँमा पनि अझ पनि छरियोस्, हामीलाई मात्रै होइन नेपाल अधिराज्यभरि यस्ता विद्यार्थीहरू, हाम्रो यो ट्विटर बारेमा फेसबुक बारेमा नजानेका नचिनेका धेरै विद्यार्थीहरू छन् अथवा धेरै व्यक्तिहरू छन्, उनीहरू सबैजनाले जानुन् र नेपालमा नेपाल अधिराज्यभरि सबै ठाउँमा छरेर पनि अझ सकेसम्म नेपाल अधिराज्यभरि सबै ठाउँमा वितरण गरोस् यसको यो प्रोग्रामको बारेमा भन्न चाहन्छु र उहाँलाई हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। थ्याङ्क यू सो मच। कल्पना भण्डारी, कल्पना भण्डारीलाई आजको कार्यक्रम कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, किनभने अहिले त्यो फेसबुक, ट्विटर जस्तो विभिन्न प्रविधिले गर्दाखेरि नजानेर नबुझेर होइन दुनियाँ थरीको विकृतिहरू फैलिरहेको छ, कसैले जाने चलाएका छन् त कसैले नजाने चलाइरहेका छन्। अब हामीले चाहिँ अहिलेसम्म हामीले अलिकति पढे लेखेको मान्छेले चाहिँ बुझेर नबुझेर चलाइराखेको थियो होइन, अब जस्तै फेसबुक आइडी, पासवर्ड होइन, त्यस लगायत पिक्चरहरू, अब प्रोफाइल पिक्चर राख्दाखेरि, ट्राभलिङ यस्तो यस्तो भनेर राख्दाखेरिको के हुँदो रहेछ त्यसबाट समस्या होइन, त्यो सबै हामीले जानकारी पायौँ। अब यो ठाउँमा बसेर हामीले मात्र जानकारी पायौँ कि अब हामीभन्दा अन्य विकट ठाउँ पनि छ नि त, फेसबुकको, ट्विटरहरूको चाहिँ जतासुकै माध्यमबाट धेरै ठाउँमा विकास भएर सबै चलाइरहेका छन्। हामी लगायत सम्पूर्ण यस्तो नेपाल अधिराज्य भएकाले यस सम्बन्धी ज्ञान सिक्न पाउनुहुन्छ। हजुर, अनि बाबुराम दाई चाहिँ हाम्रो यही गुन्जनगर एरियामा जन्मिनु भयो, हुर्किनु भयो, उहाँले अब आफ्नो नेपालमा के छ समस्या त्यस सम्बन्धी अब आइटी पढ्नुभएको रहेछ होइन, आइटी पढेर अहिले हाल अमेरिका भए पनि आफ्नो जन्मभूमिलाई माया गरेर होइन आफ्नो देशमा नि यस्तै समस्या विकृतिहरू धेरै छन् भनेर उहाँले उहाँ बसिकन नै आफ्नो यहाँ नेपालमा भएको समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी समाधान गर्ने भनेर उहाँले यो सम्पूर्ण कार्यक्रम गर्नुभयो प्रोग्राममा, उहाँलाई अब धेरै धेरै आभारी व्यक्त गर्छु म एवं यो शहीद स्मार कलेजको तर्फबाट। थ्याङ्क यू सो मच। मेरो नाम एरिना कार्की। एरिना कार्कीलाई आजको कार्यक्रम कस्तो लाग्यो? ठिकै लाग्यो, म भर्खरै आफ्नो थाहा सिकेको होइन,
जति सुने त्यो पनि ठिकै लाग्यो अनि यो कार्यक्रम अर्गनाइजर भाइबुराम सुन्दर अनि हैन थ्यांक यू यहाँ आएर के त वहाँ नभए पनि अरुमा द्वारा के कुरा सिकाउनु भयो त्यो थाहा पाउँदा के कुरा थाहा कुरा जान्यो त्यसलाई धन्यवाद थैंक यू सो मच उपस्थित सब मेरो नमस्कार मेरा नाम लाल सुवेदी मेरे स्थायी बसोबास शारदा नगर डिजिटल को सुकमा नगर काल मेरिका वाशिंगटन डिसी में बस्ते आया विगत 8 वर्षदी मेरे सामान परिचय हजार दिखा मैं स्कूलिंग कराया साथ बाल कुमारी उच्च मावी नांदगढ़ मैं इंटरमीडिएट शारदा नगर शाखा भर थी बाल कुमारी कलेज शारदा नगर शाखा भर थी बेला अारदा अलग को शैल स्मार्ट कलेज हमी सायद अंतिम ब्याज के शारदा नगर शाखा भर बाल कुमारी को मैं मेरे मस्टर्स मेरे मैचलर मैं मेरे मस्टर्स मैं स्टेट करें मैं सर्विस कंपनी में काम करें काम कर व्यवसाय एरिया में यह मेरे सामान को देखिए मेरे गाँव ठाव चितवन शारदा नगर यहीं हुर्क जमेर हुर्क धरें यहीं सिकेर बाहर आए यह देश को गाँव को मेमोरी एकदम धेरे ये सब भरी रह खास आज तब यहाँ उपस्थित हो तब यहाँ उपस्थित होने को कारण एवटी कि तब साइबर सिक्युरिटी बारे में तालीम लिया हो साइबर सिक्युरिटी को तालीम खास वास्तव में के होने भाई पक्की यहाँ ट्रेनर विस्तृत रूप में सीखने हमने ये साइबर सिक्युरिटी इंटरनेशनल अर्गनाइजेशन जिसके कुछ भी कम्युनिटी वहाँ साइबर सिक्युरिटी बारे में बेसिक कुरा को अवेरनेस कराने वाले तालीम प्रदान करते आगे हजार सोशल मीडिया चैनल भी सुनी रहने अदम भैरको एटा सो पार्ट मन इन्वल्व छु जो साइबर सिक्युरिटी नेशनल बने डॉक्टर रामेन्द्र सुवेदी के वहाँ सीईओ हो वहाँ से सुरू कर तालीम में अगर तालीम भैर यो बेसिकली जो मैं आपको ठाव आप जन्म को हुर्क आप पढ़े ठावर में तैं को मानेहर तैं को भाई बहनी साथी भाई तैं को कम्युनिटी आपू प्रायोजन करें तैं को मानी ट्रेनिंग प्रोवाइड करूँ सबजा लगी रहने ते क्रम में मतलब मेमोरी आपूं पढ़ाखे आप जी कुछ सीक्न पड़ने कुछ सिके ठाव विद्यार्थी को एक्टिविटीज में होने क्रियाकलाप में धेरे कुछ मैं भाग लिने करते मैं धेरे कुछ सीका कलेज अभी ते सोचे यही कलेज का भाई बहनी मैं भी एटा साइबर सिक्युरिटी को तालीम प्रायोजन करूँ भेसले प्रायोजन कर साइबर सिक्युरिटी नेशनल का ट्रेनर धेरेभंदा धेरे कुछ सीखने हजुरहरूलाई केही कुराको जिज्ञासा भएको खण्डमा उहाँहरूले जिज्ञासा मेटाउन नसक्नु भएको खण्डमा हजुरहरूले हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ हाम्रो साइबर सिक्युरिटीको वेबसाइट छ साइबर सिक्युरिटी साइबर हेडलाइन .com त्यहाँबाट हजुरहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ अथवा फेसबुक पेज छ साइबर हेडलाइन भनेर त्यो फेसबुक पेजबाट पनि हजुरहरूले आफ्नो म्यासेज सेन्ड गरेर हामीलाई तपाईँहरूलाई केही कुरा बुझ्नु भएन केही कुरा कन्फ्युजन भयो भने तपाईँहरूले पठाउन सक्नुहुनेछ हामी सबै मिलेर त्यसको तपाईँको जिज्ञासा स्मरण गर्ने नै छौँ अनि के योभन्दा भन्दै अब यो साइबर सेक्युरिटी बारेमा तपाईँलाई बेसिक कुरा थाहा पाउनु पर्ने कुरा मैले भन्दा पनि ट्रेनरलाई राम्रोसँग हजुरहरूलाई भन्नुहुन्छ यसको मेन उद्देश्य भनेको तपाईँ हामीले युज गर्ने इन्टरनेट तपाईँ हामीले युज गर्ने इलेक्ट्रोनिक डिभाइसहरू कसरी सुरक्षित तरिकाले युज गर्न सकिन्छ र आफ्नो अकाउन्ट आफ्नो कुनै पनि डेटा कसरी सुरक्षित तरिकाले आफूले राख्न सकिन्छ जब ताकि अरू कसैले तपाईँको डेटा चोर्न नसकोस् तपाईँको कसैबाट ह्याक हुन नपरोस् तपाईँले गरेका हरेक कुराहरू युज गर्दाखेरि तपाईँ सुरक्षित भएर युज गर्नु गर्न सक्नुहोस् भन्ने नै हो यो सबैको हामीले सुनिरहेका छौँ देश विदेश जता हुँदै अहिले साइबर अपराध यो भयो साइबर अपराधको कानुन लाग्यो साइबर अपराधले गर्दाखेरि यस्तो भयो
हेरेका सुनेको थियो सबै कुरा किन साइबर युज गर्दाखेरि मान्छेलाई थाहा नभएर कति कुरा युज गर्नुहुन्छ कति कुरा युज गर्नुहुँदैन भनेर थाहा नभएर घटना घटिरहेको छ संसारभरि. यो यो चिज कामलाई होला जिरो नहोला तर पनि हामीले त्यसलाई धेरै प्रकारले विनिमय गर्न सकिन्छ कुनै कुनै अपराधिक क्रियाकलापलाई. त्यो कारणले गर्दा यो यो समाज समृद्धि बनाउने भनेको तपाईँ हाम्रो सबैको प्रयासले हो. तपाईँ आफू पहिला सुरक्षित हुनुभयो भने तपाईँ आफ्नो फ्यामिली सुरक्षित बनाउनुहुन्छ, तपाईँको फ्यामिली सुरक्षित भयो भने तपाईँको घर सुरक्षित हुन्छ, तपाईँको घर सुरक्षित भयो भने तपाईँको समाज सुरक्षित हुन्छ. यो कारणले तपाईँ हाम्रो सबैको सानो प्रयासले गर्दा हाम्रो देश नेपाल डेभलपिङ कन्ट्री जहाँ धेरै यो अहिले इन्टरनेटको युज पनि धेरै राम्रो गर्नुहुन्छ. विगत पाँच सात वर्ष अगाडिभन्दा अहिले इन्टरनेट प्रयोगकर्ता धेरै हुन्छ नेपालमा, तर जानी दिँदाखेरि धेरै घटनाहरू हुनसक्छ. त्यो कारण त्यो त्यो घटनाहरूबाट बस्नलाई पनि तपाईँहरूको सानो प्रयास अवश्य पनि मुख्य रूपले आउनेछ. यो कार्यक्रम यो तालिम सिकिसकेपछि यो तालिमद्वारा जानकारी दिइसकेपछि तपाईँ आफ्नो गुरुलाई पनि सिकाउनुहुन्छ भन्ने खास हाम्रो मेन उद्देश्य यो नै हो. यो कारणले गर्दा यो धेरै कुरा तपाईँहरूले सिक्नुहोस् तालिमबाट, एकदमै इन्ट्रेक्टिभ भएर सोधेर एकदम रमाइलो वातावरणमा यो तालिमहरूले सिक्नुहुनेछ, रमाइलोपूर्ण वातावरण बनाउनुहुनेछ भन्ने विश्वास दिएको छु. प्लस लास्टमा तपाईँहरूले तपाईँहरूको फिडब्याक तपाईँले के गर्दा यो अझै कार्यक्रम बढी प्रभावकारी हुन्छ, के इम्प्रुभ गर्न सकिन्छ भनेर हामी फिडब्याक अवश्य दिनुहोला. तपाईँहरूको फिडब्याक अनुसार हामीले पनि यसलाई कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढ्ने भन्ने हामीलाई पनि एउटा आइडिया हुन्छ. त्यस कारणले गर्दा हामी सबै मिलेर एउटा समाजलाई समृद्ध एउटा साइबर अपराध नभएको समाज भनेर हामीले बनाऊ, यसरी अगाडि बढौँ भन्ने लागि यही शुभकामना दिँदै यो पालि अझै नै सफलतापूर्ण सफल बनोस् भन्ने शुभकामना साथ यहाँ उपस्थित सबैलाई मेरो फेरि पनि नमस्कार गर्दै मलाई पनि प्रोफेसनल भएको छ यसलाई उहाँहरूलाई मेरो हृदयदेखि नमन गर्दै कार्यक्रम सफलता दियोस् भन्ने भन्न चाहन्छु. भएको छ सँगसँगै हेरिसक्नु भएको छ. यो भिडियो म्यासेज हामीलाई प्राप्त भएको थियो. यो कार्यक्रमको आयोजना गर्नु हुने बाबुराम सुवेदी, मैले अगाडि पनि भनिसकेको छु उहाँको बारेमा, उहाँ एउटा चाहिँ सफल व्यवसायी, यो माटोको एउटा सफल सपोत हुनुहुन्छ, जो चाहिँ अमेरिकामा बसेर पनि तपाईँहरूको भविष्यप्रति चिन्तित हुनुहुन्छ र यो कलेजप्रति अझै पनि आफ्नो माया सद्भाव राख्नुहुन्छ र सँगसँगै उहाँ एउटा आइटी प्रोफेसनलिस्ट पनि हो, इन्जिनियर पनि हो र उहाँले चाहिँ यो प्रोग्रामको आयोजना गरेर तपाईँहरू सामु तपाईँहरूलाई पनि अपराध मुक्त समाज निर्माणको लागि गर्दा तपाईँहरूको जिन्दगीमा कुनै पनि किसिमका त्यस्ता साइबर अपराधले अप्ठ्यारो नपारोस्, साइबर अपराध नगर्नुहोस् भनेर यस्तो खालको प्रकृतिको चाहिँ प्रोग्राम आयोजना गर्नुभएको छ. त्यसैले पनि उहाँलाई हामीले एकचोटि हृदयदेखि नै धन्यवाद दिनैपर्छ, उहाँलाई सम्झनै पर्छ र सँगसँगै तपाईँहरू पनि एउटा लकी स्टुडेन्ट हुनुहुन्छ जसले यो कार्यक्रम यो उमेरमा भए पनि तपाईँ प्राप्त गर्नुभएको छ, यसको श्रेय बाबुराम सुवेदीलाई दिँदै यो कार्यक्रम अब म अगाडि बढाउने छु.